मुद्दा मामिला आवश्यकता चुनौतीहरू समस्याहरू सुनाउने विगतमा जे समस्याहरू तपाईँले उठाउनु भएको थियो यो कुराहरू उठाउनु भएको थियो अहिले पनि त्यही समस्याहरू बल्झिएका छन् होइन अब सङ्घले यो गर्दै हुन्थ्यो अनि हामीलाई काम गर्न सजिलो हुन्छ जनताले हामीमाथि प्रश्न गर्ने हुन् सङ्घमाथि प्रश्न गर्न सक्दैनन् होइन अब तपाईँहरू जनतालाई चित्त बुझाउनु पऱ्यो सङ्घले यो काम गर्दै भने चाहिँ हामीलाई सजिलो हुन्छ यो कार्यक्रममा काम गर्नलाई जस्तो लाग्छ अब प्रथम त हामीले संविधान जारी गरेका छौँ 72 को संविधानमा जे हामीले कार्यक्षेत्रहरू आफ्ना सीमाहरू छन् स्थानीय तहको सीमा आफ्नो छ संविधानमा प्रष्ट व्यवस्था गरेको छ प्रदेश सरकारको आफ्नो प्रष्ट व्यवस्था गरेको छ र सङ्घले के गर्ने यी नीतिगत कुरामा हामीले पहिलो कुरा हामीले आफ्ना अधिकारभित्र रहेर काम गर्नुपर्छ पहिलो कुरा कतिपय तपाईँको साझा अधिकारहरू छन् प्रदेश सङ्घ र स्थानीय तहका साझा अधिकारहरू छन् ती साझा अधिकारहरूलाई हामीले कसरी एकअर्कासँग समन्वयात्मक ढङ्गले कसरी समन्वयात्मक सहकारिताका ढङ्गले हामीले काम गर्नुपर्छ त्यो कुरामा चाहिँ अहिले न तपाईँको स्थानीय तहदेखि लिएर प्रदेशदेखि सङ्घको त्यो समन्वयकारी भूमिका भएको छैन यो नहुनुको कारण भनेको एउटा स्थायी सरकारको रूपमा रहेको कर्मचारी प्रशासन केन्द्रीकृत मानसिकताबाट अहिले पनि तल्लो तहमा रहेका अधिकारहरूलाई दिन तयार छैन त्यो भनेको राजनीतिक नेतृत्व तयार हुन्छ तर कर्मचारी प्रशासन तयार हुँदैन कर्मचारी प्रशासन तयार हुन्छ राजनीतिक नेतृत्व तयार हुँदैन एकअर्कासँग समन्वयात्मक ढङ्गले जानुपर्नेमा कतिपय नीतिगत सवालहरू जस्तै तपाईँको स्थानीय स्तरमा हामीले करको कुरा छ त्यही करको हिसाबले पनि हामीले स्थानीय तहमा र त प्रदेश र सङ्घ त्यो तिनटै जोडिएको छ माथि अब हामीले स्थानीय तहको अधिकारभित्र राखेका छ घरबाल कर लगायत त्यो घरबाल कर तपाईँको केन्द्रले पनि उठाउन खोज्छ प्रदेशले पनि उठाउन खोज्छ र स्थानीय तहले गर्नुपर्ने कामहरू स्थानीय तहले हामीले स्थानीय तहमा जनतासँग प्रत्यक्ष सरोकार राख्ने जनतासँग सेवा दिने साना आयोजनाहरू जो स्थानीय तहले गर्न सक्ने हिसाबले स्थानीय तहले गर्ने त्योभन्दा ठुलो प्रोजेक्टहरू प्रदेश स्तरले गर्ने र त्योभन्दा माथि नीतिगत सवाल र मेगा प्रोजेक्ट देशलाई कतातिर लैजाने अबको तपाईँको आर्थिक योजनादेखि लिएर देशलाई आर्थिक समृद्धितिर लानका लागि सबै प्रदेशहरूलाई समन्वयात्मक ढङ्गले कसरी अगाडि लाने भन्ने कुरा केन्द्र सरकारले ऐन नियमहरू नीतिहरू समयमै ल्याइदियो भने त्यो अनुसारको केन्द्रको तपाईँको ऐन नियमअनुसार प्रदेश सरकारले बनाउनु पर्ने हुन्छ प्रदेश सरकारको अन्तर्गत रहेर हामीले स्थानीय तहले बनाउनु पर्ने हुन्छ तर अहिले हामीले संविधानमा भएको व्यवस्थाभन्दा ठ्याक्क उल्टो निर्वाचन प्रणाली नै ढिलो उल्टो भइदियो पहिला तपाईँको केन्द्रको चुनाव हुनुपर्ने हो त्यसपछि प्रदेशको चुनाव हुनुपर्ने हो त्यसपछि स्थानीय तहको चुनाव हुनुपर्नेमा अहिले पहिला स्थानीय तहको चुनाव त्यसपछि प्रदेश र सङ्घको चुनाव हुँदाखेरि हामीले पहिला तपाईँको ऐन नियम केन्द्रले बनाइदिएपछि बल्ल हामी स्थानीय तहले केन्द्र र प्रदेशको ऐनसँग नबाजिने गरी हामी स्थानीय तहले ऐन नियमहरू बनाउनु पर्थ्यो नीतिगत हिसाबले र त्यस्तै विकास निर्माणका सवालमा पनि पहिला हामीले नगरसभा बस्नुपर्ने होइन त्यसपछि तपाईँको प्रदेशसँग हामीले कति माग्ने त्यसपछि केन्द्रसँग कति माग्ने तर हाम्रो उल्टो के भन्ने हो पहिला बजेट सङ्घको आउने त्यसपछि प्रदेशको आउने र स्थानीय तहको हामीले पछि ल्याउनु पर्ने र हामीले आवश्यकता अनुसारका स्थानीय तहले प्रदेश र सङ्घसँग जानुपर्ने नीतिगत सवालमा बजेटका सवालमा चाहिँ कहाँनिर कसरी जाने त्यो कुरा चाहिँ ढोका बन्द भएको छ यो कुरालाई हामीले संविधानमा त्रुटि भएको छ यो भएको त्रुटिलाई चाहिँ निर्वाचन प्रणालीमा सुधार नगरिकन खास गरी निर्वाचनको प्रक्रियामा चुनावी प्रक्रियामा चाहिँ जसरी सुल्टो बाटो हुनुपर्थ्यो उल्टो बाटोबाट भएको छ त्यसलाई राज्यले सच्याउन सक्यो भने राम्रो हुन्थ्यो त्यो कुराहरू हामीलाई खड्किरहेको छ दोस्रो कुरा स्थानीय तहमा हामीले काम गर्दै जाँदाखेरि स्थानीय तहको आवश्यकता के हो योजना कसरी गर्नु योजना माग गरेका कुराहरूलाई सम्बोधन गर्ने कुराहरूमा चाहिँ हाम्रो आवश्यकताभन्दा बाहिर गइकन नीतिगत सवालमा भन्दा पनि स्थानीय तहले नमागेको योजनाहरू पनि सम्पन्न भएको हुन्छ
प्रदेशले दिया हुन्छ त्यो कुरा चाहिँ हामीले योजना सम्पन्न भइसक्या हुन्छ भुक्तानी भइसक्या हुन्छ क्वालिटी हुँदैन क्वान्टिटी हुँदैन त्यो कुराहरुले हामी जनताले चाहिँ जनअपेक्षा के हुन्छ भने मेयरले के हेरेर बसेको स्थानीय तहले के हेरेर बसेको आयोजना सम्पन्न भएको छ राम्रो भएको छैन भन्ने खालको एक खालको यो ग्याबहरु आउँछ ग्याबहरुले गर्दाखेरि यी सवालहरुमा चाहिँ विभिन्न सेक्टरका सवालहरुमा चाहिँ हामीले सम्बन्धित निकायमा चाहिँ नगरपालिका संघ मार्फत हामीले ती आवाजहरुलाई नीतिगत आवाजहरुलाई कति बे तपाईको व्यवहारिक कठिनाइहरु हामीले काम सम्पन्न गर्दाखेरि समय भोगेका समस्याहरुलाई प्रदेश सरकार र संघ सरकारसँग माग गरेका छौं र त्यो कुराहरुलाई सम्बोधन गराउनका लागि यो दबाबको रूपमा नगरपालिका संघले आगामी नेतृत्वले त्यो खालको अगुवाई गर्ने अपेक्षा गरेका छौं खासगरी म पनि सुदूरपश्चिम प्रदेशको नगरपालिका संघको सहसंयोजकको हिसाबले मैले प्रदेशमा खेल्नुपर्ने भूमिका सुदूरपश्चिमका जति पनि हामी नगरपालिका अन्तर्गतका हामी नगरपालिका संघमा आबद्ध छौं तिनीहरूलाई सुदूरपश्चिममा भएका हाम्रा समस्याहरू नीतिगत समस्याहरू व्यवहारिक कठिनाइहरू र हामीले भोग्नु परेका स्थानीय तहले भोग्नु परेका समस्याहरूलाई आगामी दिनमा माथिल्लो स्तरमा नीतिगत सवालमा हामी उठाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।